सरकारले एक स्थानीय तह एक खेल मैदान एक जिल्ला एक रंगशाला निर्माण गर्ने नीति लिएको छ। तर नीति अनुसार काम नहुँदा शुरू भएकै योजना पनि अलपत्र परेका छन्। यस्तै मध्येको एक हो गुल्मीको शहीद लखन थापा अन्तर्राष्ट्रिय फुटबल रंगशाला। 5 वर्ष अघि निर्माण थालिएको यो रंगशालाको काम अघि नबढ्दा बनेकै संरचना पनि भत्किन थालेका छन्। इस्मा गाउँपालिका 6 अमरपुरको बुल्मा चौरमा रंगशालाको शिलान्यास गर्नु अघिसम्म स्थानीय बासिन्दाले अस्पतालको माग गरेका थिए। तर नागरिकको माग विपरीत बुल्मा चौरमा खेल मैदान बनाउने निर्णय गरियो। 5 वर्षसम्म पनि निर्माण नसकिँदा नागरिक आक्रोशित छन्। स्थानीय बासिन्दा विनिता कुमाल: यहाँ हामीले हस्पिटल मागेका थियौँ, हस्पिटल बनाइदिनु भएन, रङ्गशाला बनाइदिनु भयो, अनि बनाइदिइसकेपछि पनि यहाँ व्यवस्था भएन, अनि हामीले पनि काम गऱ्यौँ, काम गरेको पैसा उहाँहरूले पठाइदिनु भएन। 15,000 दर्शक क्षमताको रङ्गशाला बनाउन आर्थिक वर्ष 2074-75 जिल्ला खेलकुद विकास समितिले 17 लाख रुपियाँ छुट्याएर काम थालेको थियो। दोस्रो वर्ष राष्ट्रिय खेलकुद परिषदले 2,80,00,000 रुपियाँमा पर्खाल लगाउने र मैदानमा दुबो रोप्ने काम गरे पनि त्यस यता कुनै काम नभएको अर्का स्थानीय बासिन्दा विशाल परियार बताउनुहुन्छ। यहाँ रङ्गशाला बन्छ भन्दा हामी धेरै खुसी थियौँ। यही ठाउँमा फुटबलहरू हेर्न पाइन्छ भन्ने हामीले आशा गरेका थियौँ। विगत 3 वर्षदेखि जो काम ठप्प भइरहेको छ, विकास सँगसँगै हामीलाई पनि आशा थियो, त्यो पनि मरिसकेको छ। रङ्गशालाको काम सुरु गर्दा 5 वर्षभित्र सम्पन्न गर्ने बताइएको थियो। तर भने अनुसार काम अघि बढ्न नसक्दा रङ्गशाला दलहरूको चुनावी मुद्दा मात्र बन्दै आएको छ। जिल्ला खेलकुद कार्यालय गुल्मीका प्रमुख दिल्ली विश्वकर्मा रङ्गशाला निर्माणका लागि आवश्यक बजेट नै नआएकाले काम रोकिएको बताउनुहुन्छ। राष्ट्रिय खेलकुद परिषद काठमाडौँद्वारा भएकोले जिल्ला खेलकुद विकास समितिले मात्र त्यसमा चाहिँ मोनिटरिङ गरेको थियो, र त्योभन्दा अरू चाहिँ त्यो निर्माणका क्रममा हुने सबै प्राविधिक कुरा, प्रशासनिक कुरा, बजेट कुरा सबै चाहिँ केन्द्रबाट हुने भएको हिसाबले चाहिँ अब त्यो बजेट अपुग अथवा बजेट नआएको कारणले गर्दाखेरि चाहिँ त्यो अहिले निर्माण हुने अवस्था चाहिँ कम छ। रङ्गशाला बनाउन बुल्मा चौरको प्राथमिक विद्यालय नै सारिएको थियो। अन्तर्राष्ट्रिय रङ्गशाला बनेपछि जिल्लाको खेल क्षेत्रको विकासका साथै पर्यटन पनि बढ्ने आश गरिएको थियो। तर काम नहुँदा नागरिक निराश मात्र छैनन्, सरकारप्रति आक्रोशित पनि भएका छन्। डेबी खड्का, CIN, सामुदायिक रेडियो स्काई, गुल्मी।